वर्ण व्यवस्था पूर्वीय दर्शनको एक जग मानिन्छ। सामान्य अर्थमा वर्ण व्यवस्था भनेको मानिसहरूको बीच विभाजन नै हो। सुरुमा श्रमको आधारमा, त्यसपछि रङ, आर्य अनार्य, दास दासु हुँदै पछि जाति व्यवस्थामा परिणत भयो। आजको दिनसम्म पनि समाजमा वर्ण व्यवस्थाको प्रभाव निकै परेको छ। आउनुहोस् आज यसैबारे चर्चा गरौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। वर्ण शब्दको अर्थ निकै व्यापक र गहन छ। खासमा वर्ण भन्नाले छालाको रङ भन्ने बुझिन्छ। कर्म र स्वभावबाट ग्रहण गर्ने कुरा नै वर्ण हो। पुराणहरूमा ब्राह्मणहरू शुक्ल, श्वेत अथवा सेतो वर्ण मानिएको छ। क्षत्रियहरूलाई रक्त अथवा रातो वर्ण भनिएको छ। वैश्यलाई पित यानि पहेँलो अथवा गौँगोरो वर्ण भनिएको छ। शूद्रलाई कृष्ण यानि कालो वर्ण भनिएको छ। ऋग्वेदमा पनि वर्ण शब्द रङसँग सम्बन्धित छ र आर्य र अनार्यलाई छुट्याउन वर्ण शब्दको प्रयोग भएको छ। इन्डोलोजिस्ट पीवी कानेका अनुसार आर्यहरू गोरा, श्वेत अथवा सेता हुन् भनेका छन् भने दास अथवा कमाराहरूलाई काला भनेका छन्। जे जस्तो भए पनि वर्ण व्यवस्था सर्वप्रथम श्रम अथवा पेसाको विभाजनको आधारमा बनेको थियो। अब वर्ण व्यवस्था किन बन्यो भन्ने पनि प्रश्न आउन सक्छ। त्यसमा धेरै कारणहरू छन्, जस्तै जनसङ्ख्याको वृद्धि र मानिसहरूलाई नियन्त्रण गर्न आदि इत्यादि। ऋग्वेद युगदेखि पुराणको युगसम्म आइपुग्दा अथवा 1500 ईसापूर्वदेखि 8औं-9औं शताब्दीसम्म वर्ण व्यवस्थामा निकै परिवर्तन, जटिलता र निषेध देखा पर्न पुग्यो। पछि यही वर्ण व्यवस्था जात जातिको व्यवस्थामा परिणत भयो। ऋग्वेद कालमा सबै वर्ण समान थियो। वर्ण जन्म अथवा वंशसम्म सम्बन्धित थिएन, बरु श्रमसँग सम्बन्धित थियो। ऋग्वेद युगमा सामाजिक मर्यादा एउटै थियो। एउटै ईश्वरको सन्तान मान्दथे, एउटै शरीरको विभिन्न अङ्ग मान्दथे। त्यसबेला अध्ययन अध्यापन गर्ने ब्राह्मण, अस्त्रशास्त्र र सुरक्षामा लाग्ने क्षत्रिय, पेसा वा व्यवसायमा लाग्ने वैश्य र शारीरिक श्रमबाट सेवा प्रदान गर्ने शूद्र थिए। त्यसबेला वंशानुगत व्यवस्था थिएन र सबैजना स्वतन्त्र थिए, जुनसुकै कर्म अपनाउन पाइन्थ्यो। सबैको खानपिन साझा थियो र आर्य अनार्य दासको व्यवस्था थिएन। तर पछि वर्ण व्यवस्थामा जटिलता थपिँदै गयो। ब्राह्मण साहित्य युगको सुरुवात भएपछि भने वर्ण व्यवस्थामा धेरै परिवर्तन हुन पुग्यो। यस युगको सुरुवात 1000 ईसापूर्वतिर मानिन्छ। त्यसबेला आर्यहरू हिमालयदेखि विन्ध्याचलसम्म र पन्जाबदेखि बेङ्गालसम्म फैलिएका थिए। त्यसबेला पण्डित, पुरोहित र ब्राह्मण वर्गले वेदको पुरानो सूक्त र ऋचाहरूलाई विश्लेषण र विस्तार गर्न लागे र नयाँ ऋचाको निर्माणमा नलागेर पुरानै ऋचाहरूको विश्लेषणमा बढी जोड दिइयो। साथै अरू कसैले पनि ब्राह्मण हुनु वा ब्राह्मणको काम गर्न वर्जित गरियो र ब्राह्मणहरूले आफ्नो आफन्तहरू बाहेक सैद्धान्तिक र व्यवहारिक ज्ञान प्रदान वा दिन नपाउने नियम सुरु गरियो। साथै ब्राह्मण वा पण्डितहरूले मात्र वेद पाठ गर्न पाउने, यज्ञ सञ्चालन गर्न पाउने नयाँ नियम बनाइयो। एक हिसाबले जन्मको आधारमा वा वंशको आधारमा मात्रै ब्राह्मण हुन पाउने भए। अरू कुनै व्यक्तिले ब्राह्मण वा पण्डित हुन आँट्ने गर्न छाडे। खास गरी आर्य र अनार्य बीचको सम्बन्धले रक्त शुद्धता जोगाउन पनि यस्तो भेदभाव सुरु हुन पुग्यो। आर्यहरूले आफ्नो रक्त शुद्धता र संस्कृति बचाउन सुर र दासहरूको निमित्त निषेध, नियम र बन्देजको सुरु गर्यो। साथै विभिन्न कारणहरूबाट बनेको अनार्य शूद्रहरूबाट टाढा रहन पनि यस्तो निषेध ल्याइयो र नयाँ नियम तथा उपनियमहरू बन्यो। र शतपथ ब्राह्मण अनुसार प्रत्येक वर्णलाई छुट्टै छुट्टै ईश्वरको व्यवस्था गरियो र विभिन्न शब्दबाट बोलाउन थालियो। जस्तै ब्राह्मणलाई इही, क्षत्रियलाई आगच्छ, वैश्यलाई अद्रव र शूद्रलाई अधव भन्न थालियो। र विभिन्न वर्णका लागि विभिन्न मन्त्रहरू ल्याइयो। जस्तै ब्राह्मणलाई गायत्री मन्त्र, क्षत्रियलाई त्रिस्तुप मन्त्र, वैश्यलाई जगती मन्त्र। र यज्ञ र कर्मकाण्डहरू गर्दा ऋतुहरू छुट्याइयो। जस्तै ब्राह्मणको लागि वसन्त ऋतु, क्षत्रियको लागि ग्रीष्म ऋतु, वैश्यको लागि शरद ऋतु। र शूद्रको लागि भने त्यस्तो कुनै व्यवस्था नै थिएन, किनभने शूद्रहरू यस व्यवस्थाभित्र पर्दैनथे। र ब्राह्मण साहित्य युगमा ब्राह्मणको स्थान क्षत्रियको भन्दा उच्च थियो। ब्राह्मणले गरेको होम अग्निले गरेको सरह मानिन्थ्यो र त्यस युगमा सबै देवता भनेको ब्राह्मण हुन् भन्ने घोषणा गरियो र ब्राह्मणलाई सर्वोच्च बनाइयो भगवान सरह। उनीहरूलाई केही चढाउनु भनेको भगवानले चढाउनु हो भन्ने मान्यता बस्यो। यता क्षत्रिय भने ब्राह्मणको भन्दा तल्लो स्थानमा अथवा दोस्रो स्थानमा हुन पुग्यो। क्षत्रियबाट ब्राह्मण हुने विश्वामित्र बाहेक अरू कोही पनि थिएन त्यसबेला। ऐतिह्य ब्राह्मण अनुसार
कुलपुरोहितलाई निष्कासन गर्न नपाइने विधान बनाइयो। ऋग्वेद कालमा राजाहरू कवि पनि थिए, वेदको ऋचाहरूको निर्माण पनि गर्दथे, उनीहरू यज्ञ सञ्चालन गर्दथे। तर ब्राह्मण कालमा आएपछि भने उनीहरूलाई धार्मिक ऋचाहरू, धार्मिक साहित्यहरूको निर्माण बन्द गर्न लगाइयो। उनीहरूलाई दर्शन सम्बन्धी चिन्तन, धार्मिक वाद विवादसम्म मात्र गर्न दिइयो, अन्य सबै अधिकार खोसियो। त्यस बेलाका दार्शनिक राजाहरूमध्ये राजा जनक, अश्वपति, प्रहवन जयवाली आदि पर्दछन्। ब्राह्मण र क्षत्रिय बीच को उच्च हुने प्रतिस्पर्धा पनि परेको थियो। यता ब्राह्मण युगमा वैश्यको स्थान भने ब्राह्मण र क्षत्रिय पछि थियो। वैश्य अझ निम्न स्थितिमा थिए। तैत्तिरीय संहिताको अनुसार उनीहरू शोषित वर्ग र ब्राह्मण र क्षत्रियबाट उपभोग गर्ने वर्णमा पर्दथे। तर वैश्यहरू उच्च र निम्न दुवै पेसामा संलग्न भने थिए। साथै शूद्रको स्थान भने झनै निम्न थियो। उनीहरू दुई पटक जन्म लिएको द्विज कहलिँदैनथे। उनीहरू आश्रम व्यवस्थाभित्र पनि पर्दैनथे। ऋग्वेदमा उनीहरू पैतालाबाट उत्पत्ति भएको भनिएको छ। तर त्यतिखेर उनीहरू अरू वर्णसँग समान थिए। तर पछि उनीहरू सबै अधिकारबाट वञ्चित भए। शतपथ ब्राह्मण र तैत्तिरीय ब्राह्मण अनुसार अरू वर्णले कर्मकाण्ड गर्दा शूद्रले बोल्न नपाइने नियम बनाइयो। उनीहरू यज्ञमा प्रवेश गर्न नपाइने अज्ञयन कहलिए र कर्मकाण्डको बेला अन्य वर्णको पाउ धुने काम मात्र गर्न पाउँदथे। यज्ञ र भगवान दुवै नभएको असुरको क्याटेगोरीमा राखियो र अरू वर्णसँग विवाह गर्न पनि निषेध गरियो। र बिस्तारै छुवाछुतको भावना पनि विकास हुँदै गयो। शूद्रले छोएको पानी, दुध, खाना खाए अर्को जन्ममा पनि शूद्र नै हुने मान्यता बस्यो। वर्णच्युतको पनि व्यवस्था सुरु भयो। माथिल्लो वर्णले तल्लो वर्णको भान्सामा खाना नहुने नियम बस्यो। शूद्रलाई गाउँ बस्तीबाट पनि अलग बस्न लगाइयो र वेद पाठ गर्न पनि निषेध गरियो। र ब्राह्मण साहित्य युगपछि सूत्र साहित्य युगको सुरुवात भयो। यस युगसम्म आइपुग्दा आर्यहरू भारतभरि फैलिसकेको थियो र यस युगमा जातीय भेदभाव पनि सुरु भइसकेको थियो। साथै वर्ण जातिमा परिणत भइसकेको थियो र विभिन्न जाति उपजातिको पनि सुरुवात भइसकेको थियो र विभिन्न नियमको पनि सुरुवात भइसकेको थियो। जस्तै आपस्तम्भ धर्मसूत्रका अनुसार उपनयन संस्कार गर्दा ब्राह्मणले मृग चर्म, क्षत्रियले हरिण चर्म र वैश्यले गो चर्म धारण गर्नु पर्दथ्यो। साथै कन्दनी धारण गर्दा ब्राह्मणले मिर्जा घाँसको, क्षत्रियले धनु तान्दोको, वैश्यले ऊनको धारण गर्नु पर्दथ्यो। र जुठो लाग्दा ब्राह्मणले 10 दिन, क्षत्रियले 11 दिन, वैश्यले 15 दिन र शूद्रले 1 महिनासम्म जुठो बार्नु पर्दथ्यो। वास्तवमा वर्णको विभाजन श्रमको अनुसार भएको थियो, जसलाई हामी वर्ण धर्म भन्दछौँ। जस्तै ब्राह्मणको वर्ण धर्म अध्ययन अध्यापन गर्नु, जप तप तपस्या आदि गर्नु थियो। क्षत्रियको वर्ण धर्म अध्ययन गर्नु, दान दिनु, शासन गर्नु, युद्धमा सहभागी हुनु आदि थियो। वैश्यको वर्ण धर्म अध्ययन गर्नु, कृषि, व्यापार र दान गर्नु थियो। र शूद्रको वर्ण धर्म शारीरिक श्रम लगानी हुने घरेलु कामहरू गर्नु थियो। वर्ण व्यवस्थाको उत्पत्तिमा धेरै सिद्धान्तहरू छन्। जस्तै दैवी परम्परागत सिद्धान्त, जसलाई हामी डिभाइन अर ट्रेडिसनल थ्योरी पनि भन्छौँ। ऋग्वेदको 10औं मण्डलको पुरुष सूक्तमा यस सिद्धान्तको प्रतिपादन भएको छ। तर यस खण्ड ऋग्वेदकालीन हो या पछि राखिएको भन्ने अझै पनि प्रष्ट हुन सकेको छैन। यस थ्योरीको अनुसार विराट पुरुष वा विश्वरूप वा परम पुरुष वा परम ब्रह्माको मुखबाट ब्राह्मण, पाखुराबाट क्षत्रिय, तिघ्राबाट वैश्य र खुट्टाबाट शूद्रको उत्पत्ति भएको भनिएको छ। तर यिनी पुरुष चाहिँ को हुन् भन्ने प्रश्न छैन। धेरैले यसलाई सिङ्गो मानव जाति हो कि भन्ने अड्कल काटेका छन्। र अर्को सिद्धान्त हो गुणवादी सिद्धान्त, जसलाई हामी थ्योरी अफ ट्रेड्स पनि भन्दछौँ। यस सिद्धान्तको प्रतिपादन महाभारतको महाकाव्य गीतामा उल्लेखित छ। यस सिद्धान्तको अनुसार सत्वगुण जस्तै राम्रो, सत्यता, दया, क्षमा, पवित्रता भएका ब्राह्मण, रजोगुण जस्तै कीर्ति, वीरता, महत्त्वाकांक्षा भएका क्षत्रिय, तमोगुण जस्तै तामसी प्रवृत्ति र अज्ञानता भएको शूद्र र रजोगुण र तमोगुण मिश्रित वैश्य हुन् भनेर भनिएको छ। त्यस्तै अर्को सिद्धान्त रूप वा रङवादी सिद्धान्त हो, जसलाई हामी थ्योरी अफ बडी कम्प्लेक्सन पनि भन्दछौँ। यस सिद्धान्तको अनुसार छालाको रङ अनुसार वर्णको उत्पत्ति भएको भनिएको छ। यस सिद्धान्त महाभारतको शान्ति पर्वमा उल्लेखित छ र ऋषि भृगुको मुखबाट यस सिद्धान्त अघि सारिएको मानिन्छ। यस सिद्धान्तको अनुसार ब्रह्माबाट ब्राह्मणको उत्पत्ति भएको, जो चाहिँ श्वेत यानि सेतो वर्णको भनेर भनिएको छ। त्यस्तै
लोहिता अथवा रातो वर्णको क्षेत्रीय, पित्त यानि गहुँ-गोरो वर्णको वैश्य र कृष्ण अथवा कालो वर्णको शूद्र दास र दासु हुन् भनेर भनिएको छ। त्यस्तै अर्को सिद्धान्त कर्म वा धर्मको सिद्धान्त मानिन्छ। यस सिद्धान्तका अनुसार मानिस जुन जीविका काम दायित्वमा लाग्यो त्यस मानिसको वर्ण त्यही हुने कुराको उल्लेख गर्दछ। जस्तो कि ज्ञान सम्बन्धीको काम गर्नेलाई ब्राह्मण, सुरक्षा सम्बन्धीको काम गर्नेलाई क्षत्रिय, जीविका वा पेसा सम्बन्धीको काम गर्नेलाई वैश्य, सेवा सम्बन्धीको काम गर्नेलाई शूद्र भनेर कहलियो। यसको केही उदाहरणहरूमा ऋषि विश्वामित्र क्षत्रियबाट ब्राह्मण भएका थिए। त्यसै रत्नाकर डाकुदेखि महर्षि वाल्मीकि भएका थिए। पछि यही वर्ण व्यवस्था आजको जाति व्यवस्थामा परिणत भयो। नेपालको हकमा वर्ण व्यवस्थाले लिच्छिवीकाल र मल्लकालमा निकै प्रभाव पारेको देखिन्छ र वर्ण व्यवस्थाले आज पनि समाजमा प्रभाव पारेको छ। यसलाई आज पनि विभिन्न कोणबाट विश्लेषण गर्ने गरिन्छ। तपाईँलाई वर्ण व्यवस्थाको बारेमा के लाग्दछ मुनि कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।